ल राजाहरू सबैजनाले स्क्रिनमा डबल ट्याप नाकको डाँडीमा ड्याउँ क्यासियरहरू क्यासियरै पनि हैन राजा होइन राजायरै भनेर त मात्रै पनि मच हाम्रो विशेष प्लानहरु छन् अब यिनी प्लानहरुमा अझै विस्तृत रुपमा जान बाकी छ विस्तृत रूपमा गइसकेपछि यो हो भटराईले काम गर्ने पहिलाको नाथुरै थियो अहिले चाहिँ यो हो भन्ने कुरा तिमीहरूले थाहा पाउँछौ अहिले विस्तृत रुपमा नजाऊ गुड मर्निङ हजुर भन्छ गुड मर्निङ गुड मर्निङ हजुर गुड मर्निङ त्यसो खबर सुनाइसी होइन तामिल आउँछ र बोल्न आउन्न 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 यही जाती आउन मलाई तामेल माले साले हान्न त्यत्तिकै रमाइलोको लागि मात्रै भर्छु गाई सबैजनाले अनि मनसु बहिनी के हो घर बिहा गर्ने कुरा गर्दैन नजाई पनि घरले बिहा स्याह गर भन्दैन नजाई खुली भयो अब बिहा गर्न पर्ने बेला भयो के भने खान

बेला तेस बसी, तेस बसी अब म आएँ कि बिहा गर्न पर्छ भन्ने छैन नि त पहिला मेरो बिहामा आऊ जनता जान त्यसपछि त्यसपछि तिम्रो बिहा देवराज दादा थ्याङ्क यू त्यसपछि बिहा गर्न पर्छ हेर अब बेलैमा यो भोलिआन्नाको उमेरले जिन्दगी आफ्नो हो बा आमालाई त जिद्दी गरेर जे पनि गर्न सकिन्छ तर जिद्दी आफ्नो गर्न नि हुन्न बिहा सिह बेलैमा गर्न पर्छ ल्या चाइना नपरु सबै कुराहरू हेर्नु पर्ने हुन्छ कि भनेर उपदेश छ यो बुढो भट्टराई कृष्ण राणाले केटा राणो मान्छेले गरेर चाहिँ यस्तरी बिहा गर्नुपर्छ छिटो बिहा गर्नुपर्छ भनेर भएन भनेको धेरै खानेको भएको भएर भनेको के हो पहिला यो थाहा श्वास नि मरिसकेसी त्यो बाचेको पछि के भन्छ तिम्रोतिर श्वास नि मरेपछि बाचेको पछि थैंक यू सो मच कुमार दाइ थैंक यू सो मच कुमार नेपाल दादा थैंक यू सो मच काल दे मलाई <laughs> मिसाइल काचो काचो पर पर के भन्न थाल्थ्यो मैले त्यही कुरै बिर्सेँ यहाँ त्यो ठुलो मिसाइल आएर यार स्वास्नी बिनाको स्वास्नी मरिसकेपछि त्यसलाई हाम्रोतिर राणो भनिन्छ क्या यू सो मच कुमार नेपाल दादा था, थ्याङ्क यू सो मच दाई मसँग बिहा गर्छु भनेर अन्त गइसकेपछि त्यो मेरो लागि मोरे सरै हो क्या थ्याङ्क यू सो मच कुमार नेपाल दादा थ्याङ्क यू सो मच दाजु ओम माइकट खतरा भयो त खतरा आयो त दुइटा मिसाइल यहाँ त यहाँ काँचो काजु आयो त्यहाँ त खोइ भन्नु त सानी आउँछ म नभ्याएर त्यसलाई राणो भनिन्छ नि त मेरो त्यो मोरे सर भएर मैले आफूले आफूले राणो घोषणा गरे हो अब बिहा भइसकेपछि फेरि त कान्छीलाई त असर पर्छ नि त अर्को आएकी बुढी त असर पर्छ नि केटो विवाहित पुरुष त्यस्तो तपाईँको लाइभ हेरेर उता मेरी बुढी पहिला गइसकेको बुढा भन्नुभए त जान्दैन जान्दैन टेन्सन नगर केही जाँदैन गाई सबैजना माथि टप्री पिपल सबैजना माथिपट्टि टपमा भएको हाम्रो आइडी छ कुमार नेपाल दाइले गएर सबैले फलो गर्छु गाई सबजना गएर है कुमार नेपाल दाइले गएर सबजनाले गएर फलो गरौँ गाई माधव पराजुले दाई यू सो मच दाजु काँचो काजु कतिको खाएको छ त कृष्ण भन्नुभएको छ काँचो काजु खासै खाइया छैन खान पनि भएन तपाईँको खास काम के भन्न छ खास काम त मेरो नाथुरको थियो राजा अहिलेसम्मलाई अबको मेरो खास काम भनेको चाहिँ राम्रै हो काम अहिले भर्खरै सुरु नहुँदै यो काम हो भनेर भन्न भएन सुरु भइसकेपछि भनौँलाइज जस्तोमा राखौँ अहिले ट्रेनिङ गर्दैछु त्यही कामको यो पनि बुझ के हो भनौँला सामान टिट पार्ने पैसा बुझ्ने होइन त मिसिनले टिट पार्ने हो त सामानलाई त्यो काम हो एक एक सामानमा टिट पार्ने हो अब त्यसलाई के भन्छ त्यसको तालिम लिइरहेको छु जाने तालिम नजाने यस्तै हो तपाईँको गाडी बिक्री भयो क्या गाडी बिक्री पनि भएको थियो दाई म नेपालीलाई जो मुर्ग नबनाऊँ भनेर नबेचेर त्यो गाडीबाट मैले दुई सय रुपियाँ घाटा खाएँ अमल कुइनको एकजना दाईलाई चाहिने गाडी लान्छु भनेर रेडी हुनुभयो मेरो विश्वासमा तर तँ गाडीमा एउटा प्रब्लम के थियो भन्नुहुन्छ भने दुबई आउँदाखेरि गाट बाटा रोकेर दुई फेर पानी हाल्न पर्थ्यो इन्जिनमा पैँतिस सयमा त्यसै गाडी दिने कुरो त हुन्थेन अब आफ्नै नेपाली दाईलाई राम्रो छ भनेर रा, अमल कुनमा लगेर गाडी दिने भैला न त्यस्तो फेरि पछाडिबाट गाली खाना हुन्न भनेर मैले मेरो गाडीमा चाहिँ नि आठ सय रुपियाँ बुझ्ने पनि ठाउँमा छ सय मात्रै बुझेँ पैसा दुई सय रुपियाँ घाटा गयो भनेर छोडेर आएँ तर गाडी बिकेन केटा के र देइएन उस्तै नेपालीले भए त दिन्थ्यो तर म अलि फरक नेपाली मैले चाहिँ भने दाइ अब यस्तो यस्तो समस्या पनि छ के अरे भनेको दाईले फेरि भो भाइ यार तिमीले अब त्यस्तो भन्दा भन्दै लिउँ न भन्ने कुरा गर्नुभयो सस्तो भनेर पैँतिस सय भन्ने दुई हजार रुपियाँ गाडी पास गराउन यताउत गराउनु लाग्छ हो भाइ लान्न भन्नुभयो गाई सबैजना यू सो मच एभ्री बडी पिपल गाइज डु फलो गाइस टपमा अगाडि हाम्रो कुमार नेपाल दाईले गर्दा सबैले फलो गाइस थ्याङ्क यू सो मच मेरो दाई लभ्यु यी थ्याङ्क यू सो मच मचान दादा थ्याङ्क यू सो मच

स्पेस दिएर लेख्न परौ के बिचमा के जाति भन्छ है स्पेस भन्छ के होइन खाली ठाउँ छोडेर लेख्न परौ कति राम्रो काम हो नि ए कति राम्रो काम हो नि लेख्नुभएको रहेछ काम त खै कि छैन पछि हुन्छ कम्पनी फेरेऊ कि क्या कम्पनी फेरि हो कम्पनी फेरिसकिया छैन कम्पनी फेर्ने भनेर आफ्नो कम्पनी आँट क्यान्सिल आँटेर निस्किसके हो कम्पनी फेरिए चाहिँ भने फेरि आई हुन्छ नफेरे घर घेरै हुन्छ मन्जन दादा यू सो मच नाकको डाडी हरिरावतजी यू सो मच है दुई बोतल पानीको साटो गाडीमा एक बोतल टकिला हाल्नु गाडी बिस्तरी चल्छ होइन होइन त्यसको गाडीको अलिकति धेरै समस्या छन् दादा त्यो एउटा दुइटा मात्रै होइन ना। गाडीको स्पिड छ तात छ कहिले काहीँ चाहिँ झप्पै ब्रेक रोकिन्छ ब्रेक लाग्छ त आफै त्यस्तो त्यस्तो खालको समस्याहरू छन् कि त्यही भएर नेपालीले फसाउन हुन्न भनेर चाहिँ मैले दुई सरी आफै घाटा खाएँ किनभने भैला नै नेपालीलाई फसाउने त चाहिँ पछाडिबाट गाली त गर्छ उसले तरेमा फलाना भनौँ भने त नराम्रो हुन्छ त्यही भएर बरु नफसाउने त मालेलाई गाडी बेच किन किन पर्यो भनेर बेचेन ल राजाहरू सबैले डबल ट्याप हालौँ नाकुरानीमा डेम्किनेम गाई ना सबैजना मिलेर ड्युटी छैन गाई भन्दा ड्युटी त छैन राजा ड्युटी छैन आज डिआइपी टूतिर जाने काम छ यसो घुम्न परौँ जबलालीतिर त्यहाँबाट अब वा। घुमफिर गर्ने हिन्डुल गर्ने त्यस्तो काम खासै केही छैन जिन्दगानी यस्तै त जिन्दगानीमा माछा पानी भनिन्छ जिन्दगानीमा जिंदगी जानी भ मेरिमा या रम्बलगारीमा भने जस्तो हो रम्बलगारीमा के हुन्छ दाइ रम्बलगारीमा त जार्खानी अ त त्यस्तो जार्खानी ठाउँको नाम किन ना हजुर लिसिन्छ हैन पर्छ কইले ग जान पर्छ त्यै त हो नि बहिनी यसलाई चार हाल्ने कसरी हो यहाँबाट नै सुन्ने चार हाल्ने कसरी यहाँबाट नै कस हाल्ने चाहिँ कसरी हो एडीबाटै कुद्दो रहेछ एउटा एउटा मात्रै पनि छन् त्यति मात्रै दिनमा एकचोटि त्यति पुग्छ

मलाई रोज दिन पठाइदिनु न रोज उता दिम, लो दिम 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 है दाजु कता हो अहिले हजुर भन्नुहोस् म अहिले सारजाको रोला भन्ने ठाउँमा राजा सारजाको रोला कर्निस भन्ने ठाउँमा हो अब फेरि कहाँ हो भनौँला अब म योभन्दा अरू चाहिँ थाहा छैन सेतो सेतो बिल्डिङ छ त्यही हो कहाँ हो ठ्याक्कै भनौँला त्यही थाहा था छैन है फेरि सारजा रोला कर्निस सेतो बिल्डिङ ल सुमन दादा यू सो मच है हाम्रो सुमन जङ अधिकारी थ्याङ्क यू सो मच दाई धेरै धेरै धन्यवाद छ यू सो मच महेश दाई थ्याङ्क यू सो मच एभ्री बडी पिपुल स्क्रिन डबल ट्याप नाकुरानीमा ड्याम्किन महेश दाइलाई गएर सबैले फलो ओम बहादुर दादा थ्याङ्क यू सो मच ओम बहादुर खत्री थ्याङ्क यू सो मच राजा कुमार थिङ थेंक, थ्याङ्क यू सो मच कुमार थिङजी हाई दाई के छ हाल खबर हजुरको एकदम ठिक छ सीता शर्माजी राम्रै छ बाँचेकै छु परान छ दुई मुठी सास पृथ्वीमा चलिरहेको छ अहिलेसम्म विश्व वेलकम कता हो आजकल भन्नु छ म काम छोडेर अहिले नयाँ कम्पनी खोजिरहेर नयाँ कम्पनीको तलास अथवा नयाँ कम्पनीको ट्रेनिङमा छु यता हो चलिरहेछ घुमफिर बस्ने खाने पिउने रमाउने जिन्दगी चलाउने हो अरू केही पनि छैन दायाँ बायाँ केही जान्नेको पनि छैन ठिक छ चलिरहेछ त्यही हो कृष्ण ब्रो भन्नुहोस् हेलो ब्रो हेलो के छ खबर ब्रो सुनाइस न ब्रो हजुरको सुनाइसियो के छ खबर गाई सबैले डबल्ट भान्स्यो होला है देहरा दुबई आऊ भर्खरै आउँछु डेहरा दुबई म एकछिनमा आउँछु अब अफिस जो देरामा छ तेटा नआएर भो अफिसमा त भर्खरै आउँछ एकछिनपछि अब देरा दुबई चाहिँ हो अफिस अफिस चाहिँ रम्बल घारीको के छ के छ एकदम ठिक छ दाजु रम्बल घाडीमा एकदम राम्रो छ बसेर चाहिँ हाम्रो कुमार नेपाल त फेरिनु भएको छ गाई टपमा आएको गाडीले गर्दा एभ्री बडी पिपल टु फलो गर्छु माथि त फोर पोइन्ट टू हेरौँ त आजको टप गिफ्टर हुनुहुन्छ हाम्रो सबैजना हाम्रो कुमार नेपाल दाइले नेपाललाई सबैले फलो गर्छु एभरी बडीपल सबैजना गरेर थ्याङ्क यू सो मच दाजु कता छ अफिस डेरा भन्नुहोस् देहरा पनि अफिस कहाँ थाहा छैन त्यहाँ डेरा देवरा नाम हो त्यसपछि एयरपोर्टको नजिकै छ

बिहा गरेर आउने भए त ठिकै भयो नभए चाहिँ अब उहिले त के आउने होइन बिहा गरेरै आउने नि होइन ल ल साथीहरू सबैजना स्क्रिनमा डबल थियो भान नाकको नानीमा डेम्केरी मान्छे है सबैजनाले गरेर भाइ सन्चै हुनु एकदम ठिक छु कुमार दाजु एकदम ठिक छु बाचकै छु परान छ दुई मुठी सास पृथ्वीमा चलिरहेछ दाजु यही त जिन्दगी के नै हुन छिमी भट्ट्रै कृष्ण हेलो ब्रोदर के छ खबर सुनाइस हजुरको के छ खबर गुड मॉर्निंग गुड मॉर्निंग ब्रो गुड मॉर्निंग कैसा खबर रंबल घारी माँ बन्नी कित गए तूने इसलिए रंबल घारी माँ केटो बुढ़ी माँ अरकाई गई चे साड़ी माँ मने स्टो <laughs>

कल्याण हुने भयो कल्याण हुने भयो खाडी बस्ने राणाई मर्ने जुनी जाने भयो भन्छ <laughs> गाई सबैले डबल ट्याप भाइ सबैले डबल टा पछि होला सबैजना डबल डबल्टा पान्छेऊ है म गुल्मी देखियो भन्नुभएको छ वेलकम छ हजुरलाई स्वागत छ हजुरलाई स्वागत छ गुल्मीदेखि के छ खबर सुनाइसी हो नयाँ नरे भट्टराई सरको राडो हिड्समा छ अनि परिको त चिथर्नी खोइ भन्छ चिथर्नी यता बरदुबैतिर छन् चिथर्नीसँग भेटघाट हुन्छ अब एक दिन दिनमा फेरि हेलो भट्टराई कृष्ण आयुषले एलिजालाई ल्याइसके अनि कृष्णले तिमुरले त्यसैमा गर्व गरेथ्यार्नी हो कोना केटाले पाकिस्तानी ल्या भनेर गर्व गर उहाँ देश मिचेको देशका कुरा टेन्सन छैन हाम्रो <laughs> काउन्टिन छैन र कान्छ चाहने भने त फिलिपिनी लिन सकिन्छ उसको त कुरै छोड पाकिस्तानी त केही पनि त अनि के जाति वित्ति उर्ला खुसी भयो तिमीहरूलाई फेरि न तो केटी आएर तिमीहरूको घर हागोर फालिदिने न तो केटी तिमीहरू कहाँ आएर भात पकाइदिने न तो केटीलाई हेरेर तिमीहरूको तौल बन्ने जाती बिधिजो गरिरहेको छौ यार होइन एउटाले ले एउटा केटी मन पराउला गर्ला लिएर जाला काण्ड ल्याउला नले आफ्नो ठाउँमा छ तिमीहरूकै नि सुहा होलान् के फरक छ र त्यहाँनिर नपरो बिना चिल्ला हो चाहिँ चाहिँ भनेको यस्तो यसलाई यो त बिना चिल्ला हो चाहिँ चाहिँ गर्न जरुरी छैन छोड मारा गोली कृष्ण दाई जब छोडेको तपाईँलाई हजुर मैले छोडियो मैले जब छोडे आ हो श्री श्रीमती मरेकालाई मात्र राणो भन्छन् भन् छैन सिर्जनाजीले के भन्नुभयो श्रीमती मरेकोलाई मात्र राणो भन्छन् नि भन्नुभयो अँ तँ श्रीमती मरेकालाई राणो भन्छन् भन्ने थाहा छ मेरो पनि मलाई मन परायो कि केटी तँ मेरो लागि मरिया हो कि अन्त्य पहिला गै त मेरो लागि मरे सरह भएर मैले राणो घोषणा गरेँ यसमा मेरो लागि मरै सर त्यो त्यसलाई मैले आफैले आफैले राणा घोषणा गरे यसमा मेरो गल्ती होला बिचरा माया गरेन भर अर्कै नाठो खोज्दै गएपछि मैले बिहा गरे भए पो अन्त नि तैले बिहा गरेर धोकाइदिए उसले बिहा गरेर गई त्यसमा मेरो गल्ती mm. यो अचम्म म त अहिलेसम्म त्यसैको नाममा यहाँ राणै बसेको छु बिहा पनि गरेको छैन उसले तबाट छोरो पाइ दुइटा गाई डबल च्याप डबल च्याप मिसै लान केटा कहाँ गए जम्मै जान आयो तिमी मेरो यहाँ मिसाइ लान्न छोड्यो तिम्रो सबैजनाले मिसाइ लान न बजाउन तलबाट टुङ टुङ पारा एम कि ढ्याम हालेर नमस्ते मा नमस्ते नमस्ते राजा नमस्ते यसो खबर सोना सोधारीजी थ्याङ्क यू सो मच दादा तपाईँको गल्ती छैन भाइ अनि त्यही त भने त मेरो गल्ती छैन तर अब चाहिँ त्यस्तो बनाइ कि म यहाँ रुन मात्रै नसके हो नि म त यहाँ रुनै सकेको छैन छोडेर गइसकेपछि युवराजजी यू सो मच सरोज मगर थ्याङ्क यू सो मच हाम्रो सरोज मगरजी धन्यवाद छ धेरै धेरै धन्यवाद छ सरोज मगरजीलाई पनि गएर सबैले फलो गरिदिनु होला है युवराजीलाई गएर सबैले फलो गरिदिनु होला खैनीको बट्टा खालि कहाँ त देख्यो केटा तिमीले मैले भेटा होइन तिमीले देखिसकेको छु कहाँबाट देख्यौ केटा खैनीको बट्टा तिमीहरूले ए त देखेछन् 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 देख्छन् नेपाली केटा हो नि आँखा छन् नि लुगाएर राखे पनि केटाहरूले देख्छन्